यो देश बिग्रियो भने शेरबहादुर देउवाको केही पनि बिग्रिदैन। यो देश बिग्रियो भने केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईहरुको केही बिग्रिदैन। यो देश बिग्रियो भने तपाईको भविष्य बिग्रन्छ। त्यसकारण यो देशलाई थप बर्बाद हुन नदिनको लागि आउनुहोस् एकचोटी हातोमालो गरेर हिँडौं। हामीले नमागिकन विदेशीको सहयोग नलिकन कसरी देश चल्छ? हामीलाई उसले मात्रै दिएर पुग्दैन, उसको पनि लिनुपर्छ, उसको पनि लिनुपर्छ भन्छ। मगन्देको देश बनाउने कुरा गर्छ। म लिम्बूको छोरा हुँ। पहाडमा कोदो खान नपुगेर मधेस धानको भात खान झरेको मान्छे हुँ। आज यहाँ छु। राजनीतिलाई पेशा मान्नको लागि, कमाई खाने भाँडो बनाउनको लागि म राजनीतिमा छुइनँ। बोल्न सक्ने, लड्न सक्ने युवाहरूलाई विदेशीको नोकर हुन पठाएर अनि उनीहरूले पठाएको रेमिटेन्सबाट यहाँ मोजमस्ती गरेर, फेरि पनि भन्छु, केही सीमित राजनैतिक दलका केही सीमित नेताहरू लोकतन्त्र गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइराखेका छन्। केही भ्रष्ट व्यापारी, केही भ्रष्ट नेता न्यायालय यिनीहरूको गठजोडबाट आज देशमा संस्थागत रूपमा लोकतन्त्रको नाममा लुटतन्त्रले वैधता प्राप्त गरेको छ। यिनीहरूले मिलेर, यो गठबन्धनले देशको भ्रष्टाचारलाई कानुनी मान्यता दिइराखेका छन्। आज तपाईँ यसो फर्केर हेर्नुहोस् त, ठुल्ठुला भ्रष्टाचार काण्डमा हामीले ठुला मानेका कुन चाहिँ राजनैतिक दलहरू अलग छन्? एनसीएलमा कांग्रेसले खाएन कि एमाले खाएन कि माओवादीले खाएन कि यी तीन मध्ये कुन पार्टीले खाएन? बालुवाटार जग्गा प्रकरणमा यिनीहरू मध्ये कुन चाहिँ पार्टी अलग छ? व्हाइट बडी काण्डमा यी मध्ये कुन चाहिँ राजनीतिक पार्टी र तिनका नेताले खाएको छैन? उनीहरूले गरेका मोजमस्ती देखेर, उनीहरूले राजनीतिलाई प्रयोग गरेर 7 पुस्तालाई पुग्न कमाएको देखेर म पनि त्यही गर्नु पर्यो, सजिलो बाटो यही रहेछ भनेर राजनीतिमा लागेको मानिस होइन। कमल थापाको ठाउँमा बसेर मोपो गरेर हेर्नु पर्यो भनेर म पार्टीको अध्यक्ष बन्न खोजेको मान्छे होइन। मैले दोहोऱ्याएर भन्छु, तपाईहरुलाई एक दिनको कुरा होइन, एक क्षण पनि निराश बनाउने खालको काम हामीबाट हुँदैन। त्यसै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर राजनीतिमा रहन्छु भनेर मैले संसदमा पस्ता पस्दै शपथ ग्रहण गरेको होइन। आज देश यो गतिमा पुग्नको लागि राजनीतिक प्रणाली, वर्तमान नेतृत्व त्यो त जिम्मेवार छँदैछ, तर त्यो सँगसँगै सबभन्दा ठुलो समस्या भ्रष्टाचार। हामीले भ्रष्टाचारको अन्त्य गरेर देशमा सुशासन मात्रै कायम गर्न सक्यौं भने धेरै ठुलो फरक पर्न सक्छ। त्यसकारण सबभन्दा पहिले यो भ्रष्टाचारलाई प्रहार गर्नुपर्छ। भ्रष्टाचार माथि प्रहार गरेर देशमा सुशासन कायम गर्ने जो हाम्रो संकल्प छ, मलाई थाहा छ त्यो सामान्य कुरा होइन, तर त्यसमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने विश्वास छ। हामी त्यसमाथि विजय प्राप्त गरेरै देखाउँछौँ। देशलाई मागेर चलाउने सोचका साथ राजनीतिमा छैनौँ। यो देश नमागेर पनि, विदेशीहरूको सहयोग नलिएर पनि बनाउन सकिन्छ भन्ने योजना र हिम्मतका साथ आएका छन्। संसारको कुनै पनि देश
मागेर बनेको छैन। तपाईको आफ्नै छरछिमेक हाम्रै समाजमा पनि कसैको परिवार मागेर बनेको छैन, कसैले सहयोग दिएर कोही बनेको देखिएको छैन। जसले पौरख गर्छ, मेहनत गर्छ, जसका योजनाहरू छन्, जसका सपनाहरू छन्, योजना सपनाहरू कार्यान्वयन गर्ने दृढता छ, तिनीहरूकै परिवार, तिनीहरूकै देश बनेको छ। आज विश्वमा 16वटा 17वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो नि, त्यस बेला आजको भारत बनेकै थिएन। जुन बेला नेपाल भन्ने देश थियो नि, आजको अमेरिका बनेको थिएन। कुनै बेला हामीले अहिलेको कोरिया जस्तो देशहरूलाई सहयोग गर्थ्यौं, तर विश्वको यो प्राचीन देश आज किन मागी खानेको देश भयो? आज किन देशका सबै नेताहरू एक स्वरमा विदेशीको सहयोग नलिकन त देशै चल्दैन भनेर भन्छन्? किन यस्तो भयो? राजाको विरोध गरेर राजनीति गर्ने मानिसहरू अहिले पनि कहीँ कहीँ बाँकी छन्, तर राजाको विरोध गरेर राजाको डर देखाएर राजनीति गर्ने दिन गयो। हामीले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको कुनै व्यक्तिलाई राजा बनाउने, कुनै जात विशेषले मान्ने धर्म स्थापित गर्ने कुरा गरेको मात्र होइन। राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। महाकाली सन्धि यही देशको संसदबाट पास भएको होइन। त्यो एकीकृत महाकाली सन्धि पास गर्ने बेलामा नेताहरूले के भन्थ्यो? पश्चिमबाट सूर्योदय हुनेवाला छ भन्थ्यो होइन? पश्चिमबाट सूर्य उदाउनेवाला छ, अब नेपालमा विकासको लहर फैलिनेवाला छ भन्थ्यो होइन? महाकाली सन्धि पास भएको आज 25 वर्ष भयो। नेपाली जनताले के पाए? हामीले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्दा कसैले डराउनु पर्दैन। राजा भन्दा राष्ट्रपति महँगो रहेछ, यो कुरा प्रमाणित भइसकेको छ। हिजो राष्ट्र संस्थाप्रति घृणा फैलाउनको लागि भने हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, अनि यो देश कसरी बन्छ भनेर भने। अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर भने। तर आज राजा हटेको 15 वर्ष भयो। स्विजरल्यान्डको ब्याङ्कदेखि लिएर देशभित्रका ब्याङ्कहरूमा समेत राजा रानीको नाममा कति पैसा छ, कति सम्पत्ति छ भनेर खोजबिन गर्ने एउटा समिति यिनीहरूले बनाएका थिए। त्यो समितिको संयोजक कृष्णप्रसाद सिटौला थिए। कति पैसा स्विजरल्यान्डको ब्याङ्कबाट फर्काएर ल्याए? उनीहरूले त भन्थे स्विजरल्यान्डको ब्याङ्कमा पैसा राखेको छ मात्रै भन्दैन थियो, उनीहरू त तोकेर भन्थे त्यो पैसा फर्काएर ल्यायो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। आज स्विजरल्यान्डको ब्याङ्कमा 70 अरब भन्दा बेसी पैसा त्यहाँ जम्मा भएको छ। कसले जम्मा गर्यो? यो गणतन्त्र आएपछि खै त्यसको हिसाब मैले त संसदमा कुरा उठाएको छु, सुनेको नसुनेकै गर्छन्। यो माओवादीलाई सघाएर देशका प्रति, जनताका प्रति, आफ्नै धर्मका प्रति कति पाप गरियो, उफ गरेर रातभरि कतिलाई पिरोल छ होला भन्नुहोस्। तर राप्रपामा लाग्ने कसैलाई त्यो ऐठन हुन्न। त्यसकारण तपाईहरु फेरि पनि भन्छु, धन्यवादको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी खास गरी गएको ऐतिहासिक एकता महाधिवेशन पछि जसरी जनताको बीचमा एउटा लोकप्रिय पार्टीको रूपमा आइराखेको छ, त्यो अकारण छैन। म बुझ्छु, मलाई थाहा छ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई थाहा छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो ऐतिहासिक एकता महाधिवेशन पछि त्यो ऐतिहासिक एकता महाधिवेशनको माध्यमबाट जुन नेतृत्व परिवर्तन गर्यो र एउटा स्पष्ट दृष्टिकोणका साथ जनताको माझमा आयो, देशको वर्तमान राजनीतिबाट निराश जनतामा राजनीतिलाई छ्याको दृष्टिकोणले हेर्ने युवा समुदायमा एउटा सानो आशा पैदा भएको छ।
यो पार्टीले पो गर्न सक्छ कि क्या हो, हामीले खोजेको, हाम्रो मनले खोजेको विकल्प यो पो हुन सक्छ कि क्या हो भन्ने एउटा आशा पैदा भएको छ। म त्यो पार्टीको अध्यक्षको हैसियतले, त्यो पार्टीको नेतृत्वको हैसियतले तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। हामी कुनै रहरले मात्रै राजनीतिमा आएका छैनौं र अझ खास गरी मलाई भन्नुहुन्छ भने नेपालको राजनीतिमा अहिलेसम्म नेतृत्व गर्दै आएका पात्रहरूलाई हेरेर उनीहरूले गरेका मोजमस्ती देखेर, उनीहरूले राजनीतिलाई प्रयोग गरेर 7 पुस्तालाई पुग्न कमाएको देखेर म पनि त्यही गर्नु पर्यो, सजिलो बाटो यही रहेछ भनेर राजनीतिमा लागेको मानिस होइन। कमल थापाको ठाउँमा बसेर म पो गरेर हेर्नु पर्यो भनेर म पार्टीको अध्यक्ष बन्न खोजेको मान्छे होइन। राजनीतिमा केही निश्चित मान्यताका साथ म छु। म देशको 31 वर्षदेखि नेतृत्व गर्दै आएका कांग्रेस, एमाले, माओवादी र तिनका पार्टीका नेताहरू र आफ्नै पार्टीभित्रका पनि कमी कमजोरीहरू, असफलताहरू पढेर यी गल्तीहरू दोहोर्याउनु हुँदैन, यी गल्तीहरू गर्नु हुँदैन भन्ने जानेर ती गल्ती नदोहोर्याउने संकल्पका साथ यो नेतृत्वमा आएको छु। त्यसकारण फेरि पनि मैले दोहोर्याएर भन्छु, तपाईहरुलाई एक दिनको कुरा होइन, एक क्षण पनि निराश बनाउने खालको काम हामीबाट हुँदैन। त्यसै भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सर मानेर राजनीतिमा रहन्छु भनेर मैले संसदमा पस्ता पस्दै शपथ ग्रहण गरेको होइन। आज देश यो गतिमा पुग्नको लागि राजनीतिक प्रणाली, वर्तमान नेतृत्व त्यो त जिम्मेवार छँदैछ, तर त्यो सँगसँगै सबभन्दा ठुलो समस्या भ्रष्टाचार। हामीले भ्रष्टाचारको अन्त्य गरेर देशमा सुशासन मात्रै कायम गर्न सक्यौं भने धेरै ठुलो फरक पर्न सक्छ। त्यसकारण सबभन्दा पहिले यो भ्रष्टाचारलाई प्रहार गर्नुपर्छ। भ्रष्टाचार माथि प्रहार गरेर देशमा सुशासन कायम गर्ने जो हाम्रो संकल्प छ, मलाई थाहा छ त्यो सामान्य कुरा होइन, तर त्यसमाथि विजय प्राप्त गर्न सकिन्छ भन्ने विश्वास छ। हामी त्यसमाथि विजय प्राप्त गरेरै देखाउँछौँ। आज तपाईले सामान्य आँखाले हेरेको जस्तो, देखेको जस्तो देशको अवस्था छैन। हामीले यसो सामान्य आँखाले हेर्यो भने देश ठिकठाकै चलेको देखिन्छ। कहीं गोली चलेको छैन, मारामार छैन, बन्द हडतालहरू छैनन्, नारा जुलुसहरू छैनन्। के भएको छ र ठिकै छ जस्तो देखिन्छ। तर मैले 3 महिनादेखि भन्दै आएको छु, हाम्रो सामान्य आँखाले देखे जस्तो देशको अवस्था छैन। आज देशका 3टै अङ्गहरूले काम गरिराखेका छैनन्। व्यवस्थापिका, संसद, न्यायपालिका
तिनटै काम नलाग्ने भएका छन्। त्यति मात्र होइन, आज देशमा संगठित रूपमा केही भ्रष्ट व्यापारी, सबै व्यापारी भन्यो भने फेरि इमानदार व्यापारी पनि छन् देशमा, त्यस कारणले केही भ्रष्ट व्यापारी, केही भ्रष्ट नेता न्यायालय यिनीहरूको गठजोडबाट आज देशमा संस्थागत रूपमा लोकतन्त्रको नाममा लुटतन्त्रले वैधता प्राप्त गरेको छ। यिनीहरूले मिलेर, यो गठबन्धनले देशको भ्रष्टाचारलाई कानुनी मान्यता दिइराखेका छन्। आज तपाईँ यसो फर्केर हेर्नुहोस् त, ठुल्ठुला भ्रष्टाचार काण्डमा हामीले ठुला मानेका कुन चाहिँ राजनैतिक दलहरू अलग छन्? एनसीएलमा कांग्रेसले खाएन कि एमाले खाएन कि माओवादीले खाएन कि यी तीन मध्ये कुन पार्टीले खाएन? बालुवाटार जग्गा प्रकरणमा यिनीहरू मध्ये कुन चाहिँ पार्टी अलग छ? व्हाइट बडी काण्डमा यी मध्ये कुन चाहिँ राजनीतिक पार्टी र तिनका नेताले खाएको छैन? देख्दाखेरि अलग अलग पार्टी जस्तो देखिने, एक अर्काको प्रतिपक्ष जस्तो देखिने, मारामार गर्ने, तर खाने बेलामा एक ठाउँमा छ। ओहो, कस्तो राष्ट्रभक्तिको कुरा गरे अघि अस्ति एमसीसी को बेला। देशै हामीले थामेको छौँ, हामी बाहेक त यो देश त अरूले बेचिसके भनेर भन्थ्यो। छिर्ने बेलामा त के रे व्याख्यात्मक टिप्पणी नामको एउटा टालो लिएर टाङमुनि छिरे त दुलोमा त सबै। कसैले थाहा नपाएको जस्तो गरे, कसैले मुन्टो हल्लाएर सके भने कांग्रेस एमाले माओवादीहरू अलग पार्टी होइनन्। हामी भ्रममा छौँ। हामी आज तपाईहरुलाई भन्न आएको कांग्रेस एमाले माओवादी भन्नु अलग पार्टी होइनन्। उनीहरू देशलाई यो अवस्थासम्म ल्याइ पुर्याउनमा बराबर जिम्मेवार छन्। यो 31 वर्षमा देश पूर्ण रूपले बेरोजगार उत्पादन गर्ने कारखानामा परिणत भयो। राजेन्द्र लिङ्गदेनले भनेको होइन, राप्रपाले भनेको होइन, उनीहरू नै भन्छन्। 50 लाख भन्दा बेसी युवकहरू, कोही कोहीले भन्छन् 60 लाख। केही वर्ष अगाडिसम्म वैदेशिक रोजगार विभागमा नाम लेखाएर जानेको संख्या नै 40 लाख थियो भने त्यो जाने क्रम बढेको बढेकै छ भनेपछि होला 60 लाखै। 60 लाख युवकहरू जो 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएको युवकहरू केवल परिवार पाल्नको लागि अरबको मरुभूमि र मलेसियाको जंगलमा रगत पसिना बगाउन बाध्य छन्। तपाई सम्झनुस्, जुन देशको जनसंख्या 3 करोड पुगेको छैन त्यो देशको 50 लाख युवकहरू, त्यो पनि मैले अघि भने जस्तो 18 वर्ष उमेर पूरा गरेको, 50 वर्ष ननागेको, डाक्टरले जाँच्दाखेरि शरीरमा कुनै रोग नदेखिएका युवाहरू विदेशमा छन्। त्यो पनि अमेरिका, युरोप होइन, अरबमा छन्। धेरै पैसा कमाउनको लागि होइन, परिवार पाल्नको लागि मात्रै। दिल्ली, पन्जाब, गुजरात जानेहरूको संख्या त यहाँ समावेशै छैन। कसले राखेको छ त्यो तथ्याङ्क? भने देशको हालत के होला? तपाईले यत्रो वर्षदेखि कांग्रेस हेर्नुभयो, एमाले हेर्नुभयो, माओवादी हेर्नुभयो, यिनीहरूले
हरेक वर्ष आफ्नो नीति तथा कार्यक्रममा यति लाख युवकहरूलाई रोजगार दिने भनेर कार्यक्रम ल्याउँछन्। तर यिनीहरूले लाखको कुरा होइन, देशभरि यो 31 वर्षमा 1000 युवकहरूले एकै ठाउँ काम गर्न पाउने कुनै उद्योग खोलेको देख्नु भएको छ? भएको उद्योग धन्दाहरू पनि बेचे। बोल्न सक्ने, लड्न सक्ने युवाहरूलाई विदेशीको नोकर हुन पठाएर अनि उनीहरूले पठाएको रेमिटेन्सबाट यहाँ मोजमस्ती गरेर, फेरि पनि भन्छु, केही सीमित राजनैतिक दलका केही सीमित नेताहरू लोकतन्त्र गणतन्त्रको नाममा देशमा लुटतन्त्र मचाइराखेका छन्। आज यो बेरोजगारी, यो भ्रष्टाचार, यो अविकसितताको कुरा त कुनै दिन एउटा वीर छोरा आयो भने फेरि ठिक लगाउन सकिएला, अर्को राम्रो नेता पाएको दिन सच्याउन सकिएला, बनाउन सकिएला। तर त्योभन्दा पनि खतरनाक कुरा आज वैदेशिक सम्बन्धलाई यिनीहरूले सत्ता चढ्ने सिँढीको रूपमा प्रयोग गर्न थाले। वैदेशिक सम्बन्धलाई सत्तामा टाँसिराख्ने, कुर्सीमा टाँसिने लिसोको रूपमा प्रयोग गर्न थाले, जसका कारण आज अन्तर्राष्ट्रिय जगतमा नेपालको विश्वसनीयता गुम्यो मात्रै होइन, शक्ति राष्ट्रहरूको रणनीतिक प्रतिस्पर्धा स्थलमा देश परिणत भयो। यो भनेको यो भ्रष्टाचार, यो कुशासनभन्दा पनि खतरनाक कुरा हो। त्यसकारण अब हामीले ढिलो गर्नु हुँदैन। अब हामीलाई हेर्ने, पर्खने सुविधा र छुट छैन। यही कुरा भन्नलाई, जनता जगाउनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले गएको महाधिवेशन पछि लगत्तै जनतासँग यस प्रकारको प्रत्यक्ष भेटघाटको कार्यक्रम प्रारम्भ गर्यो। विभिन्न माध्यमबाट सुनिराख्नुभएका, हेरिराख्नुभएका सबै आमा बुबा दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक अपिल गर्न चाहन्छु, भोट दिने भन्ने कुरा छोरी दिने भन्दा पनि ठुलो कुरा हो। छोरी दिँदा कतिचोटि विचार गरेर छोरी दिनुहुन्छ? छोरी दिँदा एकचोटि, दुईचोटि, 5 चोटि, 10 चोटि होइन, 1000 चोटि सोच्नुहुन्छ। जब छोरी एउटा कुटुम्बलाई जिम्मा लाउने कुरा सुरु हुन्छ नि, रातभर छटपटाउनुहुन्छ। अनेक मान्छे लाउनुहुन्छ, सोध्नुहुन्छ त्यो केटो कस्तो छ, कति पढेको छ, जाँड रक्सी खान्छ कि खाँदैन, जुवा तासमा लागेको छ कि छैन, आम्दानीको स्रोत के छ। त्यति मात्र कहाँ हो र? त्यसले ठिटी डुलाएर हिँड्छ कि हिँड्दैन, ठिटीहरूको चक्करमा लागेको छ कि छैन, त्योसम्म बुझ्नुहुन्छ। त्यति बुझेर दिएको पनि कहिलेकाहीँ गलत मान्छे निस्किन्छ। त्यस्तो गलतै परेछ भने पनि को बिग्रिन्छ? कति मान्छे बिग्रिन्छ? तपाईको एउटा छोरी बिग्रिन्छ, अलि तपाईसँमलाई पीर आइलाग्छ। तर भोट, तपाईले दिने एउटा भोट गलत मान्छेलाई, गलत पार्टीलाई परेछ भने त पुरै देशले दुःख पाउँछ। त्यसकारण त्यो भोट दिने कुरा मेरो बाउले दिएको, मेरो बाजेले दिएको पार्टी हो, मेरो बाउ बाजेदेखि मानेको नेता हो भनेर दिने चिज होइन। आज हामीले धर्मनिरपेक्ष र सापेक्षको कुरा गर्छौं नि। म गाउँघरतिर डुल्दाखेरि कांग्रेस, एमाले, माओवादीमा रहेका जन्मले कर्मले हिन्दू भन्ने मानिसहरू गाउँघरतिर अलि सजिलो बुझ्ने भाषा, अब यतातिर के भन्छ थाहा छैन, हाम्रोतिर क्षेत्री बाहुनहरू भन्छ। त्यो समुदायका मानिसहरू के भन्नुहुन्छ भने, राजेन्द्र तिम्रो यो हिन्दू राष्ट्रवाला कुरा चाहिँ ठिक छ है,
तिमी लिम्बूको छोरा भएर पनि यो कुरा चाहिँ भनिराखेको छौ, आँट गरेको छौ। हामी चाहिँ बाहुनको छोरा भएर पनि यो भन्न सकिराखिएको छैन। तर हाम्रो भित्र मनमा चाहिँ छ है, हाम्रो मनमा चाहिँ छ है। हाम्रो नेताहरूले बिगारेको हो। त्यो गिरिजाप्रसाद कोइरालाले त्यसबेला यति कुरा बुझ्दिएनन्। गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्ड यिनीहरूले खतम गरे भनेर दोष दिन्छ। अनि यसो देख्दाखेरि ठिकै हो कि उहाँहरू तीनजना मानिस नेपालको राजनीतिमा एकचोटि यस्तो शक्तिशाली ठाउँमा पुग्नुभयो कि उहाँहरूले लोग्ने मान्छेलाई स्वास्नी मान्छे, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउने बाहेक जे पनि गर्न सक्ने अधिकार पाउनुभयो। त्यस्तो बेला सबभन्दा पहिले देशलाई धर्मनिरपेक्ष बनाइदिनु भयो। हेर्दा उहाँहरू दोषी हो। तर मैले भन्छु यो देशलाई धर्मनिरपेक्ष बनाउनमा गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, प्रचण्डहरू मात्रै दोषी हुनुहुन्न। दोष थुपार्दै ल्याउँदा अलि तल पनि ल्याउँछन्, कृष्णप्रसाद सिटौलासम्म पनि ल्याउँछन्, अरूतिर पनि ल्याउँछन्। उहाँहरूको बाध्यताहरू थिए होला। उहाँहरूलाई सडकबाट त्यहाँसम्म पुर्याउनमा कसैसँग शर्तबाजीहरू थियो होला कि हामीलाई त्यहाँ पुर्याइदिनु भयो भने हामीले यो कुरा गर्छौँ भनेर शर्तहरू गर्नुभएको थियो होला। उहाँहरू बन्धनमा हुनुहुन्थ्यो होला। तर तपाईँ सम्झनुहोस् त, जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ उहाँहरूले त्यो दुईटा संविधान सभाको निर्वाचनमा अथवा त्यो क्षेत्री बाहुन भन्ने समुदायले ती चुनावहरूमा कांग्रेस एमाले माओवादीलाई भोट नहालेको भए कांग्रेस एमाले माओवादीहरू कहाँबाट संविधान सभामा पुग्थे र देशमा धर्मनिरपेक्षता हुन्थ्यो? कहाँबाट यो संविधान बन्थ्यो? त्यसकारण मैले भन्छु नेताहरू जति दोषी छन्, पार्टीहरू जति दोषी छन्, यो देश बिग्रनमा यो पार्टीहरूलाई मैले फेरि अघि भने जस्तै भन्छु, मेरो बाजेको पार्टी, मेरो बाउको पार्टी, मैले यति लेबी तिरेको पार्टी, मैले यति पैसा चन्दा दिएको पार्टी, त्यसकारण मैले त्यसलाई छोड्नु हुँदैन भन्दै भोट दिइराख्ने हाम्रो हात पनि दोषी छ। त्यही कारणले मैले त अब फेरि यो चुनाव अगाडि भन्न पाइन्छ कि पाइँदैन, जो जन्मले कर्मले हिन्दू हुनुहुन्छ त्यो दिदीबहिनी तथा दाजुभाइहरू जसले वर्षमा एकचोटि आफ्नो घरमा अनुष्ठानको आयोजना गरेर आफ्नो पितृलाई सम्झनुहुन्छ र मैले वर्षमा एकचोटि अनुष्ठान गरेर मेरो पितृको नाममा मैले अर्पण गरेको चिज मेरो पितृले प्राप्त गरेर त्यसबाट मेरो पितृ वर्ष दिनको लागि तृप्त हुन्छ भनेर सम्झनुहुन्छ र अनुष्ठानहरूको आयोजना गरिराख्नु भएको छ। जसले गएको चुनावहरूमा कांग्रेस एमाले माओवादीलाई भोट हाल्नु भएको छ, त्यस्तो पण्डितले पढेको कुरा पनि पुरा भएको छैन। पितृलाई पठाएँ भनेर जो ढुक्कै बस्नु भएको छ, तपाईको पितृले पनि प्राप्त गरेको छैन। तपाईले थाहा पाएर नपाएर तपाईले आफ्नो धर्मका विरुद्ध काम गर्नु भएको छ। जसले निष्ठामा बस्दैन, आफ्नो धर्मका विरुद्ध काम गर्छ, त्यो मान्छेले गरेको धार्मिक अनुष्ठानहरू पूर्ण हुँदैनन् भन्ने कुरा अब आज लिम्बूको छोराले भन्नुपर्ने भयो। अब कोही कांग्रेस एमाले माओवादीलाई भोट हालिराख्नु भएको दिदीबहिनी दाजुभाइहरूले सुनिराख्नु भएको हो भने बित्यासै परेछ त अब के उपाय छ भनेर पीर लागिराखेको होला। पीर मान्नु पर्दैन। हिन्दू धर्मलाई मानिसहरूले जति संकीर्ण अर्थमा बुझ्छन्
त्योभन्दा धेरै उदार छ। हाम्रो हिन्दू कर्मकाण्डमा चोख्याउने व्यवस्था पनि छ, प्रायश्चित गर्ने अनेक व्यवस्थाहरू छन्। कहीँ गएर मानिस बिटुलिएर आयो, नजानेर कहीँ गलत ठाउँमा पसेर आयो भने पनि गहुँ छर्किदिएपछि चोखिन्छ नि, हैन? त्यो चोख्याउने व्यवस्था राप्रपाले लिएर आएको छ। अहिले आउने चुनावमा हिन्दू राष्ट्र कायम गर्छु भन्ने राप्रपा जस्तो पार्टीलाई भोट हाल्ने र पितृसँग भेटघाट गर्ने सजिलो छ। त्यसैले मैले भन्छु, हामी नेताहरूलाई मात्रै, पार्टीहरूलाई मात्रै दोष नदिउँ। हामी आफ्नो गल्ती सच्याउँ। हामीले हाम्रो गल्ती सच्यायौँ भने यो देशमा बिना रक्तपात, बिना आन्दोलन, नारा जुलुस बिग्रिएको राजनीतिलाई लिकमा ल्याउन सकिन्छ। हामीले देशलाई मागेर चलाउने सोचका साथ राजनीतिमा छैनौँ। यो देश नमागेर पनि, विदेशीहरूको सहयोग नलिएर पनि बनाउन सकिन्छ भन्ने योजना र हिम्मतका साथ आएका छन्। संसारको कुनै पनि देश मागेर बनेको छैन। तपाईको आफ्नै छरछिमेक, हाम्रै समाजमा पनि कसैको परिवार मागेर बनेको छैन, कसैले सहयोग दिएर कोही बनेको देखिएको छैन। जसले पौरख गर्छ, मेहनत गर्छ, जसका योजनाहरू छन्, जसका सपनाहरू छन्, योजना सपनाहरू कार्यान्वयन गर्ने दृढता छ, तिनीहरूकै परिवार, तिनीहरूकै देश बनेको छ। आज विश्वमा 16वटा 17वटा मात्रै देश भएको बेला नेपाल भन्ने देश थियो। जुन बेला नेपाल भन्ने देश थियो नि, त्यस बेला आजको भारत बनेकै थिएन। जुन बेला नेपाल भन्ने देश थियो नि, आजको अमेरिका बनेको थिएन। कुनै बेला हामीले अहिलेको कोरिया जस्तो देशहरूलाई सहयोग गर्थ्यौँ, तर विश्वको यो प्राचीन देश आज किन मागी खानेको देश भयो? आज किन देशका सबै नेताहरू एक स्वरमा विदेशीको सहयोग नलिकन त देशै चल्दैन भनेर भन्छन्? किन यस्तो भयो? आज ती पार्टीका बुढा नेता, पुराना नेता मात्र होइन, नयाँ भनिएकाहरू पनि अब त्यही बिमारबाट ग्रस्त भए। समाजले आशा गरेका त्यहाँभित्रकाहरू पनि पो भन्छन् त हामीले नमागिकन, विदेशीको सहयोग नलिकन कसरी देश चल्छ? हामीलाई उसले मात्रै दिएर पुग्दैन, उसको पनि लिनुपर्छ, उसको पनि लिनुपर्छ भन्छ। मगन्देको देश बनाउने कुरा गर्छ। आज यत्रो वर्षमा काङ्ग्रेसभित्र, एमालेभित्र, माओवादीभित्र यो देशको बिजुली विदेशमा नबेचेर पनि यही खपत गर्न सकिन्छ भन्ने मान्छे जन्मन सकेन। हामी भन्छौँ यो देशको बिजुली भारतलाई, बङ्गलादेशलाई, चाइनालाई, कसैलाई नबेचेर पनि यही खपत गर्न सकिन्छ। हामीले पेट्रोलियम पदार्थमा कति खर्च गरिराखेको छ? डिजेल पेट्रोलमा कति खर्च गरिराखेको छ? ग्यासमा कति खर्च गरिराखेको छ? प्रत्येक व्यक्तिले दैनिक रूपमा पेट्रोल, डिजेल, ग्यासमा कति खर्च गरिराखेका छन्? कहिले हिसाब गर्नुभएको छ? आज हाम्रो नेताहरू किन भन्न सक्दैनन् हामी हाम्रो बिजुली यही खपत गर्छौँ?
बिजुलीले अब सबै गाडीहरू बिजुलीले चल्ने बनाउँछौँ। देख्नु भएन अहिले पहिलेको जस्तो तार टाँगेर गाडीमा जोडेर कुदाउनु पर्दैन। अहिले हाम्रै सहरमा कैयौं गाडीहरू कुदिराखेका छन्, बिजुलीका गाडीहरू। याद गर्नुभएको छ कि छैन? तेल नहालिकन बिजुलीले कुद्ने गाडीहरू छ्यापछ्याप्ती आइसक्यो। अब सबै गाडी बिजुलीले चल्ने बनाउँछौँ। किन भन्न सक्दैन? अब डिजल पेट्रोल आउँदैन, अब त्यो झन्झट बिहोर्नु पर्दैन। अब ग्यास पनि नल्याउने, नक्कली कुरा नगर्ने, घर घरमा ग्यास पाइप पुर्याइदिन्छौँ। ग्यास कहाँबाट ल्याउने भन्ने कुराको टुङ्गो छैन, ग्यास पाइप जोडिदिने कुरा होइन। अब हरेक घरमा बिजुलीले खाना पकाउने, हरेक किसानको खेतमा बिजुली पुर्याइदिने र सबमा सहुलियत दिने, संसारभरिका लगानीकर्ताहरूलाई बोलाउने। हाम्रोमा बिजुली सस्तो छ, लोड सेडिङ हुँदैन, यहाँ उद्योग खोल, तिमीलाई 10 वर्ष 20 वर्ष कति वर्ष हो कर पनि छुट दिन्छौँ, तर यति हजार मान्छेलाई रोजगारी दिने खालको उद्योग हुनु पर्यो। यहाँ बनाऊ, लैजाऊ। बिजुली कहाँ बेच्ने भन्ने कहाँ समस्या हुन्छ? मोटरसाइकल बिजुलीले चल्छ, साइकल बिजुलीले चल्छ, हर चीजमा विद्युतीकरण हुन्छ। अनि भारतलाई बिजुली चाहिन्छ भने, बङ्गलादेशलाई चाहिन्छ, अरू कसैलाई चाहिन्छ भने अहिले एमसीसीले दिने पैसा केमा लगाउने रे? त्यो ट्रान्समिसन लाइन विस्तार गर्नमा हैन। हाम्रो नेताहरूले पुरै देशलाई आतंकित गराएर के भन्छन्? यत्रो बिजुली उत्पादन हुँदैछ, त्यो बिजुली भारत बङ्गलादेश नबेचिकन कहाँ लगाउने भनेर भन्छन्। त्यसकारणले त्यो बेच्नको लागि, त्यो बिजुली कुदाउनको लागि तार टाङ्नु परेन भनेर भन्छन् हैन। त्यो बिजुली बेच्नको लागि, त्यही तार टाङ्नको लागि अहिले यो पैसा खर्च हुने होइन। केही किलोमिटर ट्रान्समिसन लाइन विस्तार गर्नको लागि, केही किलोमिटर सडक सुधारका लागि यो पैसा खर्च हुने होइन। हामीले भोलि भारतलाई भन्न सक्छौँ, तिमीलाई बिजुली चाहिन्छ भने तिमी नै यहाँ ट्रान्समिसन लाइन जोड अनि लैजाऊ भनेर भन्न सक्छौँ। त्यो तागत राख्नु पर्यो देशले। बिजुली कहिले उत्पादन हुने, भारतले कहिले किन्ने टुङ्गो छैन। यो भारतलाई बेच्नुपर्छ भनेर भिख मागेर अहिले तार टाँगिराख्ने। संसारमा यस्तो प्रविधिको विकास भइराखेको छ, यस्तो परिवर्तन भइराखेको छ। भोलि भारतले वैकल्पिक ऊर्जामा विकास गर्यो, नयाँ ऊर्जाको विकास गर्यो र यो बिजुली चाहिँदैन भन्यो भने त्यो तारको के काम आउँछ? त्यसकारणले यस्तो परम्परागत सोच भएका पार्टी र नेताहरूलाई अब पनि निरन्तरता दिइराख्ने भनेको देशलाई अझ बर्बाद हुनलाई मद्दत गर्नु हो। त्यसकारण देशलाई माया गर्नेहरू, आफ्नै जीवनकालमा परिवर्तन र विकास चाहनेहरू सबैलाई मेरो अपिल छ, अब राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एकचोटि मद्दत गर्नुहोस्। खास गरी युवा साथीहरू, नवयुवा साथीहरू जसले एकचोटि पनि भोट हाल्नु भएको छैन, तपाईँ सबै युवाहरूलाई म अपिल गर्न चाहन्छु, तपाईँको पवित्र र पहिलो भोट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई दिनुहोस्, देश र धर्मको पक्षमा दिनुहोस्। हामीले बारम्बार भन्दै आएका छौँ, यो देश बिग्रियो भने शेरबहादुर देउवाको केही पनि बिग्रिँदैन। यो देश बिग्रियो भने केपी ओली, प्रचण्ड, माधव कुमार नेपाल, बाबुराम भट्टराईको केही बिग्रिँदैन। यो देश बिग्रियो भने तपाईँको भविष्य बिग्रन्छ। त्यसकारण यो देशलाई थप बर्बाद हुन नदिनको लागि आउनुहोस्, एकचोटि हातोमालो गरेर हिँडौँ। मैले भने म लिम्बूको छोरा हुँ, पहाडमा कोदो खान नपुगेर मधेस धानको भात खान झरेको मान्छे हुँ। आज यहाँ छु, राजनीतिलाई पेसा मान्नको लागि, कमाई खाने भाँडो बनाउनको लागि म राजनीतिमा छुइनँ।
देश सेवाको सर्वोत्तम माध्यम हो राजनीति। राजनीतिबाट मात्रै यो देशमा परिवर्तन र विकास गर्न सकिन्छ। त्यसकारण यो राजनीतिलाई उच्चतम प्रयोग गरौँ भनेर म राजनीतिमा छु। युवा साथीहरू कुनै पनि संकोच बिना राष्ट्रिय प्रजातन्त्र पार्टीमा जोडिन आउनुहोस्। तपाईहरूको भावनाको प्रतिनिधित्व यो राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। हामीबाट बेइमानी हुँदैन। फेरि पनि भन्छु, म वडा अध्यक्ष हुँदै यहाँसम्म आइपुगेको मान्छे हुँ। भुइँका मानिसहरूको कुरा मलाई थाहा छ। तर कुरा राम्रो भएर ऊ एउटा राम्रो भएर के गर्नु, चुनाव जित्यो भने ऊ जस्ता धेरै मानिसहरूले चुनाव जित्यो भने त फेरि देशमा राजा ल्याउँछ नि भनेर भन्छ। राजाको डर देखाउने, राजाको विरोध गरेर राजनीति गर्ने मानिसहरू अहिले पनि कहीँ कहीँ बाँकी छन्। तर राजाको विरोध गरेर राजाको डर देखाएर राजनीति गर्ने दिन गयो। हामीले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भनेको कुनै व्यक्तिलाई राजा बनाउने, कुनै जात विशेषले मान्ने धर्म स्थापित गर्ने कुरा गरेको मात्र होइन। राष्ट्र संस्था र हिन्दू राष्ट्र नेपालको स्थायित्वको आधार हो। तपाईहरुमध्ये धेरैलाई थाहा होला, 2032 सालसम्म हाम्रै छिमेकमा सिक्किम भन्ने देश थियो। आज पनि सिक्किम त्यही छ। सिक्किमको माटो कसैले बोकेर लगेको छैन। नाम पनि त्यही छ, तर सिक्किम भन्ने देश छैन। त्यहाँ राष्ट्र संस्थाको अन्त्य भयो। यहाँ जस्तै विदेशीहरूले त्यहाँका राजनीतिक नेता र दलहरूलाई प्रजातन्त्रको नाममा राजाको विरुद्ध उचाले। दलहरूले यो राजा नहटाई भएन भनेर राजा हटाए, थाहै भएन। थाहै पाएनन् त्यहाँका जनताले। त्यही सांसदहरूले थाहा पाएन, आफैले त्यही संसदमा निर्णय गरेर देशै सिक्किममा विलय गराएको थाहै पाएन। राष्ट्र संस्थाको अन्त्य भयो, सिक्किम भन्ने देशको पनि समाप्ति भयो। त्यही खतरा यहाँ पनि छ। आज संसदलाई सार्वभौम भनेर भन्छ हैन, हाम्रो देशमा पनि संसदले गर्ने सबै निर्णय ठीक हुँदैन रहेछ भन्ने कुरा त्यही सिक्किममा देखियो। संसदले गर्ने निर्णयले कहिलेकाहीँ देशै बेच्दो रहेछ। सिक्किमको कुरा किन गर्नु? मैले अस्ति एमसीसी को बेला भने यो यहाँ पास गर्नु हुँदैन, अहिले छलफल गर्नु हुँदैन, निर्णयको लागि ल्याउनु हुँदैन। यो अरु व्यापक छलफल गरेर टुङ्गो लगाएर मात्रै यहाँ ल्याउनु पर्छ भनेर भने। र मैले भने संसदले गर्ने निर्णय सबै सही हुँदैनन् भनेर भने। आज तपाईहरुले याद गर्नु भएको छ, सिक्किमको कुरा मात्रै होइन, महाकाली सन्धि यही देशको संसदबाट पास भएको होइन। त्यो एकीकृत महाकाली सन्धि पास गर्ने बेलामा नेताहरूले के भन्थ्यो? पश्चिमबाट सूर्योदय हुनेवाला छ भन्थ्यो हैन। पश्चिमबाट सूर्य उदाउनेवाला छ, अब नेपालमा विकासको लहर फैलिनेवाला छ भन्थ्यो हैन। महाकाली सन्धि पास भएको आज 25 वर्ष भयो। नेपाली जनताले के पाए? के पाए मात्र होइन, त्यसबेलाको अपरिपक्व क्रियाकलापको कारण आज कालापानी, लिम्पियाधुरा, लिपुलेक आज विवादमा पर्यो। त्यसकारण संसदले गर्ने सबै निर्णय ठीक हुँदैन। त्यसकारण देशमा राजनीतिक नेताहरू भन्दा, दलका नेताहरू भन्दा राजा देशको स्थायित्वको लागि सबभन्दा बलियो आधार हुन सक्छ भनेर हामीले राष्ट्र संस्था चाहिन्छ भनेर हेर्नु। हिन्दू राष्ट्र कुनै जात विशेषले मान्ने धर्मको कुरा मात्र होइन, यो नेपाली जनताको एकता र पहिचानसँग सम्बद्ध विषय हो। नेपालीलाई चिनाउने चीज हो। यदि यो देशमा कोही मुसलमान छ र ऊ मक्का मदिना हज गर्न गयो भने पनि त्यो मुसलमानको पनि मक्का मदिनामा छुट्टै सम्मान हुन्छ कि विश्वको एकमात्र हिन्दू राष्ट्रबाट आएको यो हाजी हो, त्यो मुसलमान हो,
त्यो हिन्दू राष्ट्रमा पनि हाम्रो मुसलमान छ भनेर उसको अलगै सम्मान हुन्छ। यो सबको गौरवसँग गाँसिएको चिज हो। हिन्दू राष्ट्र हुँदाखेरि कोही पनि उपेक्षित हुनु पर्दैन। हाम्रा साझा देवताहरू छन्, साझा संस्कृति छ। हामीले कसैले शिव पार्वती भनौला क्षेत्री बाहुनहरूले, राईहरूले पारुवाङ सुम्निमा भनोस्, लिम्बूहरूले युमाथेबा भनोस्, मान्ने देवता उही हो। अनि मैले भन्छु अब क्षेत्री बाहुनले मान्ने शिवजी उसको नाक अलिक चुच्चो होला, अब हामी लिम्बूहरूले मान्ने शिवजी उसको नाक अलिक थेप्चो होला, तर उही हो। हामीलाई छुट्याउने कोसिसहरू भइराखेको छ, हामीलाई विभाजित गर्ने कामहरू भइराखेको छ। यसबाट हामी सबै जोगिनुपर्छ। हामीले राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्दा कसैले डराउनु पर्दैन। राजा भन्दा राष्ट्रपति महँगो रहेछ, यो कुरा प्रमाणित भइसकेको छ। हिजो राष्ट्र संस्थाप्रति घृणा फैलाउनको लागि भने हामीले तिरेको तिरो जति सबै राजा र राजाको परिवार पाल्नमा खर्च हुन्छ, अनि यो देश कसरी बन्छ भनेर भने, अलिअलि उब्रेको पैसा पनि स्विजरल्यान्डको ब्याङ्कमा लगेर राखेको छ भनेर भने। तर आज राजा हटेको 15 वर्ष भयो। स्विजरल्यान्डको ब्याङ्कदेखि लिएर देशभित्रका ब्याङ्कहरूमा समेत राजा रानीको नाममा कति पैसा छ, कति सम्पत्ति छ भनेर खोजबिन गर्ने एउटा समिति यिनीहरूले बनाएका थिए। त्यो समितिको संयोजक कृष्णप्रसाद सिटौला थिए। कति पैसा स्विजरल्यान्डको ब्याङ्कबाट फर्काएर ल्याए। उनीहरूले त भन्थे स्विजरल्यान्डको ब्याङ्कमा पैसा राखेको छ मात्रै भन्दैन थियो, उनीहरू त तोकेर भन्थे त्यो पैसा फर्काएर ल्यायो भने हरेक नेपालीलाई 4-4 बिघा जग्गा र 5-5 तोला सुन पुग्छ भनेर भन्थे। आज स्विजरल्यान्डको ब्याङ्कमा 70 अरब भन्दा बेसी पैसा त्यहाँ जम्मा भएको छ। कसले जम्मा गर्यो? यो गणतन्त्र आएपछि खै त्यसको हिसाब मैले त संसदमा कुरा उठाएको छु, सुनेको नसुनेकै गर्छन्।